हाम्रो महान चाडपर्व दशैं तिहार मुखमै आइसकेको छ। विदेशमा रहनु भएको दाजुभाइ दिदीबहिनीहरू चाहिँ अब नेपाल जानुपर्छ भनेर कतिजनाले टिकट काटिसक्नु भयो होला, कतिजना चाहिँ अब काट्नुपर्छ भनेर रेडी भएर बसिरहनु भएको छ होला। अब कतिजनाले त ब्याग प्याक पनि गरिसक्नु भयो होला है। कतिजना चाहिँ अब के राख्ने यो ब्यागमा, अब मलाई मेरो मम्मीले यस्तो भन्नुभएको छ, मेरो भाइले यस्तो भन्नुभएको छ, यो ल्याइदे भन्नुभएको छ, मैले लान पाउँछु कि पाउँदिनँ भनेर कतिजनालाई चाहिँ तनाव पनि भइरहेको होला। चिलगाडी च्यानलको आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाल सरकारले जुन चाहिँ एयरपोर्टमा जाँदाखेरि के सामान लान पाउँछ, के लान पाउँदैन भनेर नियम बनाएको छ, त्यो नियम चाहिँ सरसर्ती तपाईहरुले बुझ्ने गरेर आज चाहिँ म भन्दै छु। ल फर्स्टमा चाहिँ के कुरा गर्छु भने हामी सबैले सोध्ने क्वेशन, हामी सबैलाई चासो भएको क्वेशन, फोन कतिवटा लान मिल्छ भनेर। किनभने अब नेपाल जाने भनिसकेपछि आफ्नो दाइले भाइले मलाई एउटा फोन चाहिँ ल्याइदे है, नेपालमा यो फोनै चलेन, फोन ल्याइदेन भनेर भनेको सुन्छौँ, हामी आफैले पनि भोगिरहेका हुन्छौँ नि त। त्यही भएर फोनको केसमा चाहिँ के हुन्छ भने आफूले प्रयोग गरिरहेको फोन चाहिँ नेपाल लान पाइन्छ। त्यसै गरेर जो चाहिँ संस्वीकृति लिएर विदेश जानु भएको छ, जसले चाहिँ वर्क परमिट लिएर सरकारसँग वर्क परमिट लिएर विदेश जानु भएको छ र त्यहाँ चाहिँ 6 महिना भन्दा बेसी काम गरेर नेपाल फर्किरहनु भएको छ भने उहाँहरूले चाहिँ थप एक मोबाइल चाहिँ आफूसँग लिएर आउनु पर्नुहुन्छ। तर त्यसको लागि भने चाहिँ रुल्स अनुसार भन्सार अफिसमा चाहिँ डिक्लेयर गर्नुपर्छ है। त्यतिकै भनेर चाहिँ आउनु पाउँदैन। अब तपाई कहिलेकाहीँ चाहिँ हुन्छ नि विदेश जाँदाखेरि प्लेनमै पनि ल यो डिक्लेयर गर भनेर यस्तो कागज दिएको हुन्छ नि, हो त्यसरी नै नेपालमा पनि केही व्यवस्था छ होला, त्यसमा चाहिँ डिक्लेयर गरेर तपाईले नेपाल लान सक्नुहुन्छ। र त्यसै गरेर अर्को कुरा भनेको चाहिँ गोल्ड, सुन कति लान पाइन्छ। मैले केही महिना अगाडि चाहिँ एउटा भिडियो बनाएको थिएँ जसमा चाहिँ सुन कति लान पाइन्छ, टिभी, चाँदी, रक्सी कति लान पाइन्छ भनेर सबै डिटेलमा बताएको थिएँ। त्यसमा चाहिँ अहिले केही चेन्जेसहरू आएको छ, त्यसमा चाहिँ गोल्डमा पनि चेन्ज आएको छ। गोल्डको केसमा चाहिँ जो महिला हुनुहुन्छ, फिमेल हुनुहुन्छ, उहाँहरूले चाहिँ 50 ग्रामसम्म लिएर जान पाइयो है। त्यो चाहिँ आफूले लगाएर हुन्छ कि बोकेर हुन्छ, त्यो चाहिँ 50 ग्राम लान पाइयो। 50 ग्राम कति हुन्छ भन्नुहुन्छ भने त्यो चाहिँ 4.286 तोला हुन्छ, 4.286 तोला हुन्छ है। त्यसै गरेर मेलको केसमा चाहिँ 25 ग्राम लान पाइन्छ, त्यो भनेको चाहिँ 2.143 तोला लान पाइन्छ। अब किन मेललाई धेरै किन फिमेललाई थोरै भनेर अब त्यो क्वेशन चाहिँ मसँग सोध्न मिल्दैन, किनभने यो चाहिँ मैले हजुरहरूलाई जति पनि सरकारले बनाएको रुल्स छ त्यो रुल्सहरू चाहिँ मैले तपाईलाई चाहिँ भनिरहेको छु। त्यही भएर फिमेलको केसमा चाहिँ 50 ग्राम, मेलको केसमा चाहिँ 25 ग्राम सुन लाएर लिएर जान पाइयो। तर त्यो बाहेक चाहिँ तपाईले म धेरै लान्छु, अलिकति धेरै लान्छु भन्नु भने चाहिँ तपाईले थप 200 ग्राम चाहिँ बोकेर जान पाउनुहुन्छ है। त्यो भनेको चाहिँ लगभग 17.147 तोला भयो। तर त्यसको लागि भने चाहिँ तपाईले भन्सार तिरेर लानुपर्ने हुन्छ। अब फिमेल जाँदै हुनुहुन्छ, तपाईले 250 ग्राम लानु हुनुहुन्छ भने चाहिँ 50 ग्राम फ्री भयो, तर 200 ग्रामको चाहिँ पैसा तिर्नु पर्यो। त्यसरी चाहिँ भन्सार तिरेर तपाईले लान पाउनुहुन्छ। तर सुनकै केसमा पनि तपाईले अब हुन्छ नि बेरुवा औँठी तर त्यसमा रसायन प्रयोग गरेको छैन, नेपाल गएर बेच्ने हिसाबले अथवा कुनै पनि सेप नदिएको सुनहरू हुन्छ नि, त्यस्तो चाहिँ लान पाउनुहुने छैन। रसायन प्रयोग नगरिएको सुनहरू चाहिँ तपाईले नेपालमा त्यतिकै लान पाउनुहुन्न। तर रसायन प्रयोग गरेर कुनै आकार दिएको सुन छ भने चाहिँ त्यो चाहिँ लान पाइयो। त्यो चाहिँ कति भने फिमेलको केसमा 50, मेलको केसमा 25 ग्राम र एक्स्ट्रा 200 ग्राम, तर त्यसमा चाहिँ भन्सार तिरेर लान पाइयो। अब टिभी संस्वीकृति लिएर जो चाहिँ वर्क परमिट लिएर विदेश जानु भएको छ, त्यहाँ चाहिँ 12 मन्थ्स 1 वर्ष भन्दा धेरै बस्नु भएको छ र उहाँले चाहिँ सोशल सिक्युरिटी नम्बरमा पनि रजिस्टर गर्नु भएको छ भने चाहिँ उहाँले जति इन्चको टिभी पनि लान पाइयो।
यो चाहिँ नेपालको रुल हो है, तर एयरलाइन्सको रुल फरक हुन्छ। एयरलाइन्समा चाहिँ सर्टेन एउटा लिमिट तोकिएको हुन्छ, योभन्दा ठुलो टिभी भयो भने चाहिँ पैसा तिर्नुपर्छ भनेर। त्यही भएर एयरलाइन्सको रुल छुट्टै हुन्छ, नेपालको रुल छुट्टै हुन्छ। त्यही भएर अब यहाँ भनिहालेको छ मैले जत्रो पनि टिभी लान्छु भनेर तपाईँ एयरपोर्टमा जानु होला र एयरलाइन्सले चाहिँ होइन यो पैसा तिर्नुपर्छ भने चाहिँ किन भनेर नसोध्नु होला, किनभने एयरलाइन्सको रुल छुट्टै हुन्छ, नेपालको रुल छुट्टै हुन्छ। नेपालमा चाहिँ सोसल सिक्युरिटीमा तपाईँले रजिस्टर गर्नुभएको छ, वर्क परमिट लिएर 12 महिनाभन्दा बेसी चाहिँ विदेशमा बसेर काम गर्नुभएको छ भने जति इन्चको पनि लानु पाइयो, तर एयरलाइन्समा चाहिँ तपाईँले पैसा तिर्नुपर्ने हुनसक्छ है। र त्यसै गरेर चाहिँ जो चाहिँ अब संस्वीकृति लिएर पनि जानुभएको छ, 12 महिनाभन्दा पनि धेरै काम गर्नुभएको छ, तर तपाईँले सोसल सिक्युरिटीमा चाहिँ रजिस्टर गर्नुभएको छैन भने चाहिँ 32 इन्चसम्म चाहिँ फ्रीमा लान पाइयो, तर त्योभन्दा माथि छ भने चाहिँ भन्सार तिर्नुपर्ने हुन्छ। अब टिभीको केसमा चाहिँ यो भयो। र अरू रुल्सहरू चाहिँ अब चाँदीको कुरा गर्नुपर्दा चाहिँ 500 ग्रामसम्म चाहिँ चाँदी यत्तिकै भन्सार नतिरिकन लान पाइन्छ नेपालमा। र त्यसै गरेर हाम्रो अर्को चासोको विषय के हुन्छ भने ल्यापटप, आइप्याड, ट्याब्लेटहरू यो एक्स्ट्रा लान पाइन्छ कि पाइँदैन, कतिवटासम्म लान पाइन्छ भन्ने कुरामा चाहिँ ट्याब्लेट वा ल्यापटप वा कम्प्युटर एक थान भनेको छ है। ट्याब्लेट लए पनि एउटा, ल्यापटप लए पनि एउटा, कम्प्युटर लए पनि एउटा, तर एउटा मात्रै। त्यसरी रुल्स चाहिँ रहेको छ। र त्यसै गरेर घडी, हामीले त घडी केही हुँदैन भनेर घडी, क्यामेरा, भिडियो क्यामेरा र पेन ड्राइभ पनि एक थान भनेर चाहिँ रुल्सले भनेको छ। र त्यसै गरेर रक्सी हेर्नुहोस्, रक्सी चाहिँ के हुन्छ भने विदेशको रक्सी मिठो हुन्छ लिएर न है भनेर कतिजनाको डिमान्ड आएको हुन्छ होइन। अनि हामी चाहिँ कस्तो गर्छौँ भने र ठिकै चाहिँ ड्युटी फ्रीमा गइसकेपछि दुईवटा किन्दा एउटा फ्री, एउटा किन्दा अर्कोमा 50% अफ भनेर त्यस्तो देखेर चाहिँ कहिलेकाहीँ हामी धेरै रक्सी किन्ने सोचमा बसिरहेका हुन्छौँ अथवा लाने प्लान गरिरहेको हुन्छौँ। तर अल्कोहल रक्सीमा चाहिँ 1 लिटरसम्मको एउटा बोतल चाहिँ लान पाइयो। हेर्नुहोस् त अहिलेको नियम कस्तो छ, 1 लिटरसम्मको एउटा बोतल। तपाईँले हाफ लिटरको गरे म 2टा लान्छु भनेर पाइएन। पर पर्सन 1 लिटरसम्मको एउटा बोतल मात्र लान पाइयो। अब यो कुरा चाहिँ ख्याल गर्नु होला है, किनभने ड्युटी फ्री गइसकेपछि किनेर लयो, नेपालमा गएर किन दिएन, पहिलाचोटि आउँदा त मलाई दिएको थियो यस्तो भनेर भन्न पाउनुहुन्न। किनभने भन्सार अफिसरले चाहिँ के गर्छ भने तपाईँले लिएर आएको सामान तपाईँको हो, कोही अरू व्यक्तिको होइन। किनभने तपाईँहरू एयरपोर्टमै जाँदाखेरि पनि एयरलाइन्सले सोध्छ नि तपाईँलाई, तपाईँको यो सामान प्याक गर्नुभएको के तपाईँ आफ्नै हो भनेर सोध्छ, तपाईँले हो भन्नुहुन्छ होइन। अनि यसमा भएको सामान तँलाई के छ सबै थाहा छ भनेर सोध्छ, तपाईँले थाहा छ भन्नुहुन्छ। अनि नेपालमा गइसकेपछि चाहिँ यो मलाई फलानोले ल्याइदिएको हो, ल्याइदे भनेर भनेको हो, म फलानोलाई दिनको लागि हो, मेरो सामान होइन भनेर त भन्न पाउनु भएन नि त। किनभने तपाईँले त फर्स्टमै चेक इन गर्दा यो मेरो सामान हो, मलाई सबै थाहा छ भनेर लानुभएको छ, तर नेपालमा गएर अर्काको हो भनेर अर्कालाई म छुटाउन लाउँछु भनेर पनि पाइँदैन। तपाईँले लगेको सामान तपाईँकै लागि हो, तपाईँले नै छुटाएर चाहिँ त्यो लानुपर्ने हुन्छ। र त्यसै गरेर चाहिँ अर्को कुरा चाहिँ महसुल तिरेर होइन भन्सारमा पैसा तिरेर चाहिँ अरू के लान पाइन्छ भन्दा अब टिभीको कुरा आइहाल्यो, त्यसै गरी म्युजिक सिस्टम, फ्रिज, वासिङ मेसिन, त्यसै गरी मिक्सर, जुसर, राइस कुकर, आइरनहरू यस्तो सामानहरू पनि लाइन पाइन्छ है। तर मिक्सर अनि राइस कुकर, आइरन चाहिँ 2 थान, त्यसै गरी टिभी, म्युजिक सिस्टम, फ्रिज, वासिङ मेसिन त्यो चाहिँ 1 थान एउटा चाहिँ लान पाइन्छ, तर त्यसमा चाहिँ भन्सार तिरेर लानुपर्ने हुन्छ। अब हेर्नुहोस्, अब विदेश जाने बेला भयो अथवा नेपाल जाने बेला भयो होइन, यस्तो बेलामा चाहिँ हामीले के गर्छौँ भने आफू ट्राभल गर्न सकेन भने मेरो फ्यामिली मेम्बर त्यहाँ हुनुहुन्छ, प्लिज यति सामान चाहिँ लगिदिनु न भनेर हामीले दिइरहेको हुन्छ। अब त्यो टाइममा औषधि दिनु अथवा हुन्छ नि एकदमै चाहिने डकुमेन्टहरू दिनु भनेको स्वाभाविकै हो, तर जुन सामान चाहिँ पुरा प्याक गरेर अरूलाई दिएको हुन्छ, के हुन्छ कसो हुन्छ थाहा हुँदैन, तर भन्सारमा गइसकेपछि खोल्दाखेरि त्यहाँ मोबाइल हुनसक्छ, ल्यापटप हुनसक्छ, हुन्छ नि त्यस्तो काम चाहिँ सकेसम्म आफू पनि नगरौँ, अरूलाई पनि गर्न नलगाउँ भनेर
म भन्छु किनभने अब सामान त लग्यो नेपालमा गइसकेपछि त्यहाँ चेकिङ परेर त्यो सामान नफाल्नु न बोकेर हिँड्नु किनभने अर्काले दिएको सामान हुन्छ नि त त्यो त्यही भएर चाहिँ यस्तो बेलामा म के भन्छु भने आफू ट्राभल गर्दाखेरि अरूले सामान दियो भने पनि के छ त्यसमा सबै कुरा बुझेर आफूले पनि लिएर जाऊँ सकेसम्म अरूलाई सामान बोकाउनै नलगाऊँ हैन पर्यो भने पनि त्यो सामान चाहिँ के बोकेर जाँदैछु त्यसमा बोक्नु हुने सामान छ कि छैन त्यो चाहिँ कन्फर्म गरेर मात्रै लिएर जाऊँ भन्छु चिलगाडी च्यानलमा चाहिँ यस्तै भिडियोहरू एकदमै इन्फर्मेटिभ भिडियोहरू चाहिँ म तपाईहरुको लागि लिएर आइ नै रहेको हुन्छु अरु भिडियोहरू फर्स्ट टाइम ट्राभल गर्दा के गर्नुपर्छ प्लेनको टोयलेट युज कसरी गर्नुपर्छ भन्ने भिडियोहरू पनि चिलगाडी च्यानलमा चाहिँ मैले राखेको छु त्यो भिडियो पनि हेर्नु होला र यो भिडियो तपाईलाई पनि काम लाग्न सक्छ तपाईको फ्यामिली मेम्बरलाई पनि काम लाग्न सक्छ त्यही भएर यो भिडियो चाहिँ शेयर पनि गर्दिनु होला आजको लागि भने चाहिँ नमस्ते